नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दाहाल नेपाल पक्षको पहलमा कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव अस्वीकृत। ओली पक्ष भन्छ बैठक नै अनधिकृत। कोरोनाका कारण आज 17 जनाको मृत्यु, संक्रमित 1.5 लाख नागे। शक्ति नभनेको उपचार गर्ने सरकार गर्ने प्रधानमन्त्रीको भनाई। बडा दशैंको 7औं दिन घर घरमा विधिपूर्वक फूलपाती भित्राइयो। स्वास्थ्य सावधानी अपनाएर दशैं घरमा पूजा आराधना। अमेरिकामा राष्ट्रपतिका उम्मेद्वार ट्रम्प र बाइडेन अन्तिम चुनावी बहसमा एक अर्का विरुद्ध खनिए। भ्रष्टाचारदेखि जातिभेदसम्मका आरोप। र आइपिएलमा चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीचको प्रतिस्पर्धा जारी। चेन्नई टस हारेर ब्याटिङमा उत्रियो। बडा दशैंको 7औं दिन आज फूलपाती घर घरमा विधिपूर्वक फूलपाती भित्र्याइएको छ। शुभ साइतको प्रतीकका रूपमा हनुमान ढोका स्थित दशैं घरमा गोर्खाबाट ल्याइएको फूलपाती भित्र्याइएको छ। आश्विन शुक्ल सप्तमीका दिन घरको पूजा कोठामा फूलपाती भित्र्याउने चलन छ। फूलपाती स्वरूप केराको बोट, धानको बाला, हलेदो, बेल, अशोक, जयन्ती लगायत नवपत्र दुर्गा पूजा गरेको स्थानमा भित्र्याइन्छ। देवीको प्रतीकका रूपमा नवपत्रको पूजा आज गर्ने गरिएको छ। गोर्खा दरबारबाट ल्याइएको फूलपाती अपराह्न 3 बजे काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइएको छ। पुजारी सहित मगर जातिका 6 जनाले गोर्खा दरबारबाट धादिको जीवनपुरसम्म ल्याउने फूलपाती त्यहाँबाट काठमाडौँको जमलसम्म, काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। जमलबाट गुर्जु, पल्टन र ब्यान्ड बाजा सहित हनुमान ढोकामा फूलपाती भित्र्याइएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीका विरुद्ध ल्याइएको अविश्वास प्रस्ताव नेकपाको संसदीय दलको बैठकबाट अस्वीकृत भएको छ। तर अविश्वास प्रस्तावको अगुवाई गर्ने यामलाल कडेल पक्षका 13 सांसद भने बैठकमा उपस्थित नै भएनन्। बैठक पनि मुख्यमन्त्री शाहीले आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि नियुक्त गरेकी प्रमुख सचेतक सीता कुमारी नेपालीको अध्यक्षतामा बस्यो, जसलाई विरोधीले अनधिकृत भनेका छन्। असोज 25 गते कर्णाली प्रदेश सभामा नेकपाकै सांसदले संसदीय दलमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि विवाद सुरु भएको थियो। प्रस्तावमा केपी शर्मा ओली समूहका 8, पुष्पकमल दाहाल पक्षका 3 र माधव नेपाल समूहका 7 जना गरी 18 जना सांसदले सही गरेका थिए। तर नेकपाको केन्द्रीय नेतृत्वले प्रदेशको विवादमा हस्तक्षेप गरेपछि ओली समूह एक्लियो। मुख्यमन्त्री शाहीले ओली समूहका प्रमुख सचेतक गुलाबजङ शाहलाई पदमुक्त गरी आफू निकट सांसद सीता कुमारी नेपालीलाई प्रमुख सचेतक र नेपाल समूहका कुर्मराज शाहीलाई सचेतकमा नियुक्त गरी दलको बैठकबाट आफू विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत गराएर मुख्यमन्त्रीले आफ्नो समूहलाई बलियो बनाए। शुक्रबारको बैठकको अध्यक्षता पनि नवनियुक्त प्रमुख सचेतक सीता कुमारी नेपालीले गरिन्। बैठकमा 32 सांसद मध्ये कडेल सहित 13 सांसद उपस्थित भएनन्, जसमध्ये 3 जना पूर्व माओवादीका हुन्। दाहाल र नेपाल पक्षका बाँकी 19 सांसद प्रस्तावको विपक्षमा उभिए। अविश्वासको प्रस्ताव आइसकेपछिको अवस्थामा तत्कालै 7 जना माननीयज्यूहरूले तत्कालै फिर्ता गर्नुभएको छ हैन। तत्कालै फिर्ता गर्दाखेरि त्यस्तो सहमति हैन गरेर फिर्ता गरेको होइन कि पार्टीको अध्यक्ष, कार्यकारी अध्यक्ष र वरिष्ठ नेताले यो पार्टी एकताको विरुद्धमा भयो। त्यसले गर्दा तपाईहरुले चाहिँ कर्णालीबाट सही निर्णय गर्नुस् भन्ने सुझावहरू पनि आयो, जसका कारणले हैन उहाँहरु ब्याक पनि हुनुभयो। यो बैठकमा चाहिँ हैन जसरी
बहुमतबाट अस्वीकृत भएको छ। ओली पक्षका सांसदले बैठकलाई नै अनधिकृत भनेका छन्। त्यति मात्रै नभई प्रधानमन्त्री ओलीले गुलाबजङ शाहलाई प्रमुख सचेतकको जिम्मेवारी दिन निर्देशन समेत गरेका छन्। तर संसदीय दललाई यसबारे कुनै जानकारी नआएको प्रमुख सचेतकको भनाइ छ। जहाँसम्म मिडियामा आएको कुरा छ, मिडियामा अब आउने कुरा पनि आधिकारिक मिडियाबाट हामीले देखिरहेको पनि छैन र यहाँ दलमा चाहिँ त्यो पत्र आएको पनि छैन। कर्णालीमा दलभित्रको विवाद चुलिएपछि असोज 29 गते केन्द्रीय नेतृत्वले समस्या समाधानका लागि नेताहरूलाई काठमाडौँ बोलाएका थिए। शीर्ष नेतृत्वले कुनै निष्कर्ष निकाल्न नसकेपछि विवाद पुनः कर्णालीमै फर्किएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। कर्णालीमा नेकपा संसदीय दलको बैठकले मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत गरिरहँदा उक्त प्रस्ताव दर्ताको अगुवाई गर्ने सांसद यामलाल कणेल भने काठमाडौँमै थिए। यसै सन्दर्भमा हाम्रा सहकर्मी रुबिना थापाले तपाईँको प्रस्ताव त अस्वीकृत भएछ नि भनेर कणेललाई सोधेकी छन्। मैले समाचार त सुनिरहेको छु हगि, म त काठमाडौँ छु हगि हो। हामीले 25 गते 32 जना माननीय सदस्यहरूमध्ये 18 जना माननीय सदस्यहरूले दलको नेताप्रति अविश्वासको प्रस्ताव दर्ता गरेका हौँ। दर्ता गरिसकेपछि त्यसमाथि छलफल हुनु स्वाभाविक छ। तर म दुःखका साथ भन्न चाहन्छु, जुन विधि र प्रक्रियाका आधारबाट त्यो छलफल हुनु पर्थ्यो त्यस्तो बाटो मुख्यमन्त्री वा दलको नेताले अवलम्बन गर्नु भएन। आफूलाई अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि वा बुझाइसकेपछि उहाँले दुई दिनपछि जसले दलको बैठक बोलाउनु भएको थियो उहाँलाई नै उहाँले निष्कासित गर्ने जुन काम गर्नुभयो त्यो काम उहाँले त्यो अवधिमा गर्न नपाउने काम गर्नुभएको छ। त्यस कारणले अविश्वासको प्रस्तावमा छलफल गर्नकै निम्ति प्रस्ताव गरिएको थियो। तर आज जुन दलको बैठक भनिएको छ र जसको अध्यक्षतामा बैठक बसिएको छ उहाँ त्यो बैठकका निम्ति अनधिकृत मान्छे हो। हामीले प्रस्तुत गरेको छलफललाई संवादका आधारबाट विधिवत ढङ्गले अगाडि बढाउने कुरा भन्दा पनि दलको नेता जो जिम्मेवारीमा हुनुहुन्छ उहाँले छलफल को संवादको वातावरण त गर्नु भएन, द्वन्द्व सिर्जना गर्ने कामहरू एकपछि अर्को गर्नुभएको छ। संसदीय दलको बहुमतले नै गरेको निर्णय अनधिकृत कसरी भयो? यसमा के हो त भन्दाखेरि संख्याको हिसाबले होइन कि जो प्रक्रिया विपरीत उहाँ गलत बाटोबाट हिँड्नुभयो दलको नेता। उहाँले जुन नयाँ प्रमुख सचेतक नियुक्ति गर्नुभएको छ उहाँलाई त हामीले अविश्वासको प्रस्ताव बुझाएकै छैनौँ त। त्यस कारणले अध्यक्षता गर्ने व्यक्ति नै अनधिकृत भइसकेपछि संख्या त तपसिलको कुरा भयो। तपाईँ जानु भएन छ, बैठकमा बोलाइएन अथवा थाहा थिएन? दसैँका बेला यहाँ आउने कुनै रहर थिएन। पार्टी नेतृत्वले मलाई पनि चिठी लेखेर समस्यालाई यथास्थानमा राखेर काठमाडौँ आउनु भन्यो। हामी काठमाडौँ आयौँ, छलफल गऱ्यौँ। तर आजका मितिसम्म तपाईँहरू आफ्नो ठाउँमा गएर फर्किएर छलफल गर्नुहोस्, ती कुराकानी गर्नुहोस् भनेर मलाई कोही कसैले भनेको अवस्था छैन। अब कसैलाई व्यक्तिगत रूपमा भनेर पठाउनु भएको हो भने मैले जान्ने कुरा भएन। म फेरि पनि भन्न चाहन्छु कि कर्णालीको समस्या समाधान भएको छैन। दलको नेता मुख्यमन्त्री जो तरिकाबाट हिँडिरहनु भएको छ यो लोकतान्त्रिक विधि होइन, त्यो नेकपाको विधि होइन। हिजो जनसरकार चलाउँदाखेरिको हिजो जनसेना चलाउने जस्तो गरी अहिले नेकपाको दल चल्दैन, नेकपाको प्रदेश सरकार चल्दैन। यो समेत अब विषय र छलफलको विषय बन्छ। शीर्षस्थ नेताहरू समेत सामेल भएर आफ्नो पक्षधर्तालाई बलियो बनाउने गरी अराजनीतिक क्रियाकलाप गरेर जुन बहुमत जुटाउने कुरा गर्नुभएको छ मलाई लाग्छ कर्णालीवासी जनताले त्यसलाई राम्रो मान्छन्, ठिक गरिरहेछन् भन्ने मलाई लाग्दैन। शीर्ष तहमा चाहिँ बुझाइ के छ? नेताहरूले के भन्नुहुन्छ? प्रधानमन्त्रीज्यूले अध्यक्षज्यूले हामीलाई सामूहिक रूपले बोलाउनु भयो है, मलाई पनि बोलाउनु भयो, मुख्यमन्त्रीलाई पनि बोलाउनु भयो। हामीले आम्ने सामने आफ्ना कुरा राख्यौँ। अर्को पार्टीको अध्यक्षले एक्लै बोलाउनु भयो। किन सामूहिक बोलाउनु भएन उहाँले जान्ने कुरा भयो। तर म सबैसँग कुराकानी गर्दा मैले राखेको विषयवस्तु र त्यहाँको अवस्थाका बारेमा उहाँहरू असहमत हुनुहुन्न। उहाँहरूलाई अलि बढी चिन्ता, सम्माननीय प्रधानमन्त्री बाहेक अर्को अध्यक्षलाई बढी चिन्ता। अरू हाम्रो वरिष्ठ नेताहरूलाई चिन्ता के देखियो त भन्दा नेकपाभित्र पक्षधर्ता छ, साँचो कुरा हो, मैले लुक्दिनँ। तर हामीले कर्णालीमा जो 18 जना माननीय सदस्यहरू छौँ हामीले पक्षधर्ताको घेरालाई तोड्यौँ। अहिले त्यहाँ प्रचण्ड पक्षधर्ता पनि हुनुहुन्छ, त्यहाँ माधव नेपाल पक्षधर्ता पनि हुनुहुन्छ, त्यहाँ केपी ओली पक्षधर्ता पनि हुनुहुन्छ। यस कारणले कि हामी विषयको एक ठाउँमा आएका थियौँ। तर उहाँहरू विषय र अवस्थामा सहमत हुनुहुन्छ। तर अनुहार हेर्दा आफूले खोजेको अनुहार नपाउने देखिसकेपछि जतिसुकै पार्टी अलोकप्रिय भए पनि तलका नेतालाई कतिपय नेताहरूले म भन्न चाहन्छु अलि गलत बाटो
गलत तरिकाको सल्लाह दिइरहनु भएको छ कि जस्तो लाग्छ। अब नेकपाका बालुवाटारबाट एउटा प्रेस नोट आयो, खोमलटारबाट एउटा कुरा आयो, आज पार्टी अध्यक्षको नाममा एउटा आइरहेछ। हाम्रो विषयमा उहाँहरू विवादित हुनुपर्ने कुनै कारण छैन, हुनुपर्ने पनि अवस्था म त्यस्तो देख्दिनँ। तर यहाँ बोलाइसकेपछि उहाँहरूले आफ्नो योग्यता र क्षमता प्रदर्शन गर्नुपर्ने हो। यति पनि कुरा नमिलाएर पठाउने कुरा हो भने, देशमा अरू समस्या आयो भने नेकपाका नेताहरूले गर्नु के होला भन्ने प्रश्न आज मेरो मनमा उठिरहेछ। अब यसले के बुझ्ने, अब नेकपा विभाजनको दिशातर्फ पुगेको हो? म त्यसो भन्दिनँ, किनभने पार्टीमा यत्र समस्या आउँछन्, यतिका आधारबाट विभाजन भनेर गर्ने कुरा हो भने त्यो आफ्नो कमजोरी लुकाउने कुरा हो, कार्यकर्तालाई तर्साउने कुरा हो। नेकपा आज भन्ने ठाउँमा छैन, नेकपा आज गर्ने ठाउँमा छ। गर्ने हो भने संविधान अनुसार चल्नु पर्यो, कानुन अनुसार चल्नु पर्यो, विधि अनुसार चल्नु पर्यो, सुशासन अनुसार चल्नु पर्यो, आर्थिक पारदर्शिता गर्नु पर्यो। तब नै नेकपालाई आगामी निर्वाचनमा जनताले भोट हाल्नेछन्। यही योग्यता प्रदर्शन गर्ने कुरा भयो भने जनताले जे भरोसा गरेका छन्, जनतालाई भरोसा दिने जुन पार्टी हामीले निर्माण गरेका छौँ सञ्चालन गर्ने कुरामा धेरै समस्या म त्यस्तो देख्छु। त्यसकारणले यही नेतालाई अरू कुनै कारणले सँगै बस्नु छैन भने आफ्ना कारण खोज्ने हुन्छ। सत्तारूढ दल नेकपाले केन्द्र र 7 मध्ये 6वटा प्रदेशमा पर्याप्त बहुमतका साथ सरकार चलाइरहेको छ। विपक्षी दलले चाहेर पनि सरकारलाई हल्लाउने अवस्था छैन। तर सत्तारूढ दलभित्रै केन्द्रदेखि प्रदेशसम्मको किचन र अविश्वास चुलीमा पुगेको छ। कर्णाली प्रदेशको मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव प्रकरणपछि त एउटाको विरुद्ध अर्कोले बहुमत सिद्ध गर्ने होड नै चलेको छ। हुन त यसअघि पनि नेकपा फुटको सङ्घारमा पुगेर जोगिएको थियो, तर यसपालि विवाद 2 अध्यक्षमा मात्रै सीमित छैन, प्रदेशसम्मै झरेको छ। शुक्रबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षले प्रदेश संसदीय दलको बैठक बोलाएर मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्धको अविश्वास प्रस्ताव असफल पार्दा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका सांसदहरू सहभागी नै भएनन्। विवाद समाधान गर्न भन्दै दुवै अध्यक्षले नेताहरूलाई काठमाडौँ बोलाए पनि त्यसको कुनै अर्थ रहेन। त्यसबेला 2 अध्यक्षले अलग अलग भेटे, तर संयुक्त भेटका लागि दाहाल बालुवाटार नै गएनन्। पछि ओली र दाहाल भेटेर छुटिँदा 2 अध्यक्षका सचिवालयले परस्पर विरोधी प्रेस नोट जारी गरे। प्रधानमन्त्री ओलीले त एकल पत्र लेखेर मुख्यमन्त्री शाहीलाई प्रमुख सचेतक गुलाबजङ शाहलाई हटाउने निर्णय फिर्ता लिन निर्देशन समेत दिए। तर दाहाल नेपाल पक्षले ओलीको निर्देशन टेरेन, बरु अब प्रदेश मन्त्री परिषद हेरफेर गर्ने तयारी छ। एक पक्षले एउटा निर्देशन दिने, अर्को पक्षले त्यसलाई हटाउने अनि एउटा विरुद्ध अर्कोले बहुमत देखाउने होड जुन रूपमा चलेको छ, यसले नेकपा विभाजनतर्फ अग्रसर भएको देखाएको छ। प्रधानमन्त्री ओली पार्टीको अध्यक्ष पनि हो, तर उहाँको एकल निर्णयबाट मात्रै नेकपाको राजनीति अगाडि बढ्ने रहेनछ भन्ने कुराको ज्वलन्त उदाहरण त्यो कर्णाली प्रदेशको जुन किसिमले घटनाको विकास भएको छ त्यसले देखायो। अब उहाँले कि त अब अर्को अध्यक्षसँग साँच्चै कुरा मिलाएर जानु पर्यो, होइन भने एक्लै केही कुरा आदेश गर्यो भनेदेखि त्यो आदेश चाहिँ निष्प्रभावी हुँदो रहेछ भन्ने कुरा यो अहिलेको घटनाक्रमले पुष्टि गर्यो। कर्णालीमा सुरुमा ओली र नेपाल पक्षले सरकार ढाल्न खोज्यो, पछि केन्द्रकै समीकरण अनुसार दाहाल नेपाल खेमा मिलेर शाहीको मुख्यमन्त्री पद जोगियो। कर्णालीमा अल्पमत र बहुमतको खेल भइसकेपछि अब यही रोग अन्य प्रदेशमा पनि सर्ने देखिएको छ। प्रदेश 1 र बागमतीका मुख्यमन्त्री फेर्नुपर्ने नेपाल दाहाल पक्षको जोड छ। यसले नेकपा भित्र 2 दलको अभ्यास प्रकारान्तले सुरु भइसकेको देखाउँछ। एकीकरणको जुन प्रक्रिया महाधिवेशन हुनुभन्दा अगाडि त्यो प्रक्रिया पनि पूर्ण भएको छैन, बिचमै लडखडाएको छ। तर अहिले जुन समीकरण देखिएको छ त्यो समीकरणको रोचक पक्ष के छ भन्दाखेरि पूर्व एमाले र पूर्व माओवादी 2 फ्याक भएको भन्दा त्यहाँनिर के देखिन्छ भनेदेखि त्यो छैन। एमालेकै पनि 2 फ्याक भएर एक फ्याक चाहिँ प्रचण्डसँग मिसिएको अवस्था त्यहाँ देखियो। त्यसैले गर्दा अबको नेकपाको राजनीति कुन ढङ्गले अगाडि बढ्छ त्यो चाहिँ अहिले नै भविष्यवाणी गर्न सकिने अवस्था छैन, तर सङ्कटमा छ त्यो पार्टी भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ। नेकपा भित्रको विवाद अल्पमत र बहुमतको खेलमा प्रवेश गरिसकेको छ। कर्णालीबाट सुरु भएको एकका विरुद्ध अर्काको मोर्चाबन्दीले अन्यत्र विस्तार हुँदै केन्द्रसम्मै पुगेमा पनि अब आश्चर्य नमाने हुने भएको छ। खास गरी दाहाल नेपाल खेमा यसतर्फ निकै आक्रामक तवरले लागेको देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमितको संख्या 1.5 लाख नागेको छ। पछिल्लो 24 घण्टा मात्र 4479 संक्रमित थपिएका छन्। यस्तै 17 जना थपिएर मृत्यु हुनेको संख्या 829 पुगेको छ। 16,863 नमुना परीक्षण गर्दा 27% संक्रमण पुष्टि भएको हो। आज थपिएका संक्रमितमध्ये 60% अर्थात् 2720 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 1,53,000 नागेको छ। तीमध्ये 1,05,488 जना संक्रमण मुक्त भएका छन्। 2688 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। निको हुनेको तुलनामा संक्रमण हुनेको संख्या धेरै भएकाले सक्रिय संक्रमितको संख्या 46,691 पुगेको छ। तीमध्ये 68% घरमै छन्। भाइरसका 290 बिरामी आइसियु र 69 जना बिरामी भेन्टिलेटरमा उपचाररत छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमितहरूको उपचार गर्नबाट सरकार पछि नहटेको बताएका छन्। दशैंको अवसरमा आज देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संक्रमण नियन्त्रण गर्न सरकार सक्रिय रहेको र आफूले सक्दिन भन्नेहरूको पीसीआर परीक्षण तथा उपचार पनि सरकारले नै गरिरहेको प्रश्न पारेका हुन्। तर सबै नागरिकको उपचार सरकारले गर्ने विषयमा भने उनले केही भनेनन्। यसअघि मन्त्री परिषद बैठकले गरिब र विपन्न बाहेक अरूले पीसीआर परीक्षण र उपचार आफै गर्नुपर्ने निर्णय गरेको थियो। तर प्रधानमन्त्री ओलीले त्यसको बचाउ गर्दै हुनेले नहुनेलाई सहयोग गर्न मात्रै भनिएको जिकिर गरे। संक्रमणबाट जोगिएर दशैं मनाउन आग्रह गर्दै प्रधानमन्त्री ओलीले यसपालि आफूले पनि दशैंको टीका नलाइदिने कार्यक्रम रहेको जानकारी दिए। उच्च मनोबलबाटै कोरोनालाई परास्त गर्न सकिने ओलीको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयललाई बालुवाटारमै बोलाएर भेटेको विषयले नेपाली राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। यसै सन्दर्भमा प्रधानमन्त्रीको यो भेटको कूटनीतिक असर के पर्छ भनेर सहकर्मी डीपी उपाध्यायले पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीसँग सोधेका छन्। कालापानी, लिम्पियाधुरा जस्ता विवादित विषयहरू बनेका थिए र कूटनीतिक र राजनीतिक छलफल आवश्यक थियो नेपाल भारत सम्बन्धका लागि। तर प्रधानमन्त्रीले खुफिया एजेन्सी रोज्नुभयो। हाम्रो परराष्ट्र नीतिले यस्तै भन्छ। उहाँले कसलाई भेट्ने, के गर्ने, के कुरा गर्ने भन्ने बारे परराष्ट्र मन्त्रालयलाई केही थाहै छैन, गृह मन्त्रालयलाई केही थाहै छैन। परराष्ट्र र गृहलाई थाहा नै नभइकन प्रधानमन्त्रीले 1.5 घण्टा 2 घण्टा कुरा गर्नु भनेको मतलब चाहिँ यो आफ्नो घर र आफ्नो पद्धतिलाई आफैले चाहिँ तपाईँको नकार्नु, आफैले न्यूनीकरण गर्नु हो कि तपाईँको। अब परराष्ट्र मन्त्रालयको के काम, परराष्ट्र मन्त्रालयको कर्मचारीको के तपाईँको मानहीन के इज्जत हुने, गृह मन्त्रालयको सचिवहरूको के इज्जत हुने, स्वयं मन्त्रीको के हुने, परराष्ट्र मन्त्री के हुने। मलाई त वास्तव भन्नुहुन्छ भने हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजी र रामबहादुर थापाजीको त मलाई त माया लाग्न लाग्छ। उहाँले जुन चिजलाई राष्ट्रवाद भनेर आफ्नो राजनीतिक उदय गर्नुभयो, सत्तारोहण गर्नुभयो र अहिले सत्तामा पनि सबैभन्दा बढी अस्ति संसदमा हामी लिम्पियाधुरा कालापानी फिर्ता ल्याउँदाको अभिव्यक्ति हेरौँ, आज प्रधानमन्त्रीले गरेको क्रियाकलाप हेरौँ, एउटा खुफिया एजेन्सीको भेट, यो राष्ट्रवाद हो कि होइन तपाईँको नजरमा? मैले देख्दाखेरि त यो राष्ट्रवाद पनि होइन, यो त खालि के भने एउटा डराएको मनस्थिति, विदेशीसित कुनै लेनदेन त गर्न खोजे होइन भन्ने मान्छेको मनमा शङ्का। मैले शङ्का मात्रै भनेको छु है। तपाईँ परराष्ट्रमा बसेर काम गरेको अनुभव छ, वरिष्ठ राजनीतिज्ञ नेपालको एकजना। कस्तो लेनदेन हुन्छ खुफिया एजेन्सीसँग नेपालका नेताहरूको? मैले बुझेको छैन, किनभने मैले खुफिया एजेन्सीको हेडसित बसेर मैले परराष्ट्र मन्त्रीको हैसियतले अहिलेसम्म कुरा गरेको छैन। उहाँले भन्नु पर्यो, प्राइम मिनिस्टरले नेपाली जनतालाई भन्नु पर्यो उहाँले के कुरा गर्नु भनेर। त्यहाँ प्राइम मिनिस्टरले त्यो बेलामा त्यहाँ परराष्ट्र मन्त्रालयको मान्छे किन बसेन? एउटा कर्मचारीसित, एउटा इन्टेलिजेन्स ब्युरो, सेक्युरिटी सम्बन्धी राखी इन्टेलिजेन्स ब्युरोको मान्छे तपाईँ घन्टौँ कुरा गर्नुहुन्छ। नेपालको इन्टेलिजेन्सलाई थाहा छैन, नेपालको गृहमन्त्रीलाई के कुरा भन्ने। कुनै बेला नेपालको आन्तरिक मामिलामा खास गरी 12 बुँदे सम्झौता आसपासदेखि पछिल्लो शान्ति प्रक्रिया संविधान सभासम्म जुन खुफिया एजेन्सीको भेटघाटको कुरा छ, त्यो खुफिया एजेन्सीको खुबै प्रभाव छ नेपालमा भनिन्थ्यो। पछि नरेन्द्र मोदीको भारतमा उदय भएपछि राजनीतिक तहमा केही वर्षसम्म छलफल भयो भन्नेसम्मका चर्चा चले। के फेरि नेपाल खुफिया एजेन्सीको पल्टोमा गयो? अनि खुफिया एजेन्सीहरू चाहिँ त्यही बेलामा सक्रिय हुन्छन्, त्यही बेलामा लाग्छन् तपाईँको जब कुनै देशको शासन आफ्नो जनताबाट टाढा हुँदै जान्छ, जब कुनै देशको शासन जनतालाई भनेका कुरा पुरा गर्न सक्दैन, जब कुनै देशको शासकहरूमा अहम बढेर जान्छ तर जनतासितको सम्बन्ध तोडेर जान्छ, जब त्यो बेलामा राज्य कमजोर भएर जान्छ, त्यो राज्य कमजोर भएको बेलामा विदेशी चलखेल चाहिँ बढेर जान्छ। विदेशी चलखेल बढेर जाने एउटा अङ्ग भनेको चाहिँ खुफिया एजेन्सीहरूको अङ्ग हो।
जस्तो हेर्नुहोस् न, तपाईँले कोल्ड वारकै बेलामा सुन्नुभयो होला, सिआइए जान्छ अरू देशमा जान्छ, अरू देशका राजनीति बदल्छ, के बदल्छ। खुफिया एजेन्सीहरूको काम पनि के भने तपाईँको चाहिँ मूलतया खुफिया एजेन्सीहरूको काम पनि जब बाहिर आफ्नो देशभन्दा बाहिर जान्छन् भने आफ्नो देशको हितको लागि गर्ने, आफ्नो देशको हितको लागि भनेको मतलब त्यो सरकारले आफ्नो इच्छाअनुसार जाओस्, त्यसलाई यथार्थमा नेपालमा प्रसारण हुने विदेशी च्यानललाई विज्ञापन रहित बनाउने क्लिन फिडको कानुनी व्यवस्था सरकारले आज रातिबाट कार्यान्वयन गर्दैछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले क्लिन फिड कार्यान्वयनपछि नेपाली विज्ञापन बजारको आकार दोब्बर भई 20 अर्बको हुने दावी गरेका छन्। प्रस्तुत छ हाम्रा सहकर्मी सुमन पन्थले मन्त्री गुरुङसँग गरेको कुराकानी। यसको तयारीको निम्ति पूर्व सूचित र पूर्व रूपमा नै हामीले धेरै समन्वय सहकार्य र हामीले चाहिँ छलफल गरिसकेका छौँ। उहाँहरूलाई यस नियमावली निर्माण गर्दाखेरि होस्, ऐन निर्माण गर्दाखेरि होस्, यसमा उहाँहरूको सहभागिता र उहाँहरूले पनि विज्ञप्ति दिएर हामी यो क्लिन फिड र विदेशी प्रसारणलाई जुन अब बन्द गर्नको निम्ति हामीले उहाँहरूलाई सहभागी गरेको, उहाँहरूको सहयोग लिइसकेका छौँ। त्यसैले हाम्रो तयारी यो हो। यो क्लिन फिड लागू भएपछि नेपालीलाई के फाइदा हुन्छ? क्लिन फिड लागू भइसकेपछि नेपालीलाई के फाइदा भन्ने पनि हामीले विदेशी विज्ञापनहरू जो त्यसलाई हामीले बन्द गरेपछि नेपाली जुन च्यानलहरूको प्रमोसन हुन्छ, नेपालीहरूको एउटा चाहिँ विज्ञापनहरूले पनि त्यो आफ्नो खालको प्रबन्धन हुने, आर्थिक जो हाम्रो चाहिँ विदेशमा हाम्रो चाहिँ कतिपय विज्ञापनको निम्ति विदेशमा हाम्रो चाहिँ नेपाली बजेट विदेश जाने थियो, त्यो रोकिने काम हुन्छ र यो एउटा हाम्रो राष्ट्रियतासँग जोडिएको विषय पनि हो। यसले लामो समयसम्म हामीले यो कुरोको अभियानमा नेपाल सरकारले प्रयत्न गरिरहेको कुरो हो। यो 2073 सालदेखि नै यो विषयको छलफल र यसको ऐन निर्माणको निम्ति धेरै छलफलमा धेरै सरकारवालाहरूसँग यो विषयमा छलफल हुँदै आएको कुरो पनि हो। यो क्लिन फिड लागू गर्दै गर्दा केही संस्थाहरूले, केबल टेलिभिजनहरूले विरोध गरिरहेका छन्। उनीहरूलाई मत्थर पार्ने तपाईँको योजना के छ? उनीहरूलाई सँगै लाने हो कि कसरी जाँदै हुन्? हामीले 1 वर्ष अगाडिदेखि नै यो क्लिन फिड, यो विज्ञापन रहित ऐन लागू हुने कुरो सबै सम्बद्ध पक्षलाई जानकारी गरिरहेको छ। उहाँहरू पनि सहभागी हुनुहुन्छ र उहाँहरूले यो कुरोलाई समयमै उहाँहरूलाई जानकारी भएको हुँदाखेरि उहाँहरूले अहिलेको विरोधको अर्थ चाहिँ यो विरोध मात्रै गर्नु हो। त्यसले उहाँहरूलाई कुनै छोटो अवधिमा भर्खरै आजको सूचना तुरुन्तै दिएको होइन, 1 वर्ष अगाडिदेखि उहाँहरूलाई यो सूचना दिँदै आएको कुरा हो। अहिले खास गरी चाहिँ भारतीय च्यानलहरूबाट चाहिँ विभिन्न साइजका विज्ञापन जुन स्क्रिनमा हामीले देखिरहेका छौँ, यो कसरी नेपाली दर्शकहरूकोमा चाहिँ क्लिन आउँछ? त्यसको निम्ति एउटा प्रविधि क्लिन फिड एउटा इक्विपमेन्ट मेसिनको पनि व्यवस्था छ। यसको प्रविधि कुरो हो। यसलाई चाहिँ कमसेकम प्राविधिक हिसाबले पनि यो सम्बन्ध पक्षहरूले यसको विषयमा गरिरहेको छ। यो प्राविधिक कुरो र प्रविधिको कुरोलाई अहिले मैले यहाँसँग भन्दा पनि हाम्रो क्लिन फिड एउटा मेसिनको पनि नेपालमा सम्बन्धित पक्षहरूले ल्याइसकेको छ। त्यसबाट नै यसको प्रयोग हुन्छ। सामान्य अवस्थामा दसैँका बेला चलचित्र प्रदर्शनको होड हुन्थ्यो। दसैँमा बिदाका कारण हलमा दर्शकको भिड लाग्ने भएकाले उत्पादक र वितरकले यही बेलालाई उत्तम समय मान्थे। तर यसपालि चलचित्र प्रदर्शन गर्ने हल बन्द छन्। कोरोना भाइरस सङ्क्रमणले दिनदिनै भयावह रूप लिइरहेका बेला चलचित्र क्षेत्रको भविष्य नै अन्योलमा छ। नयाँ चलचित्र प्रदर्शनमा ल्याउने दिन शुक्रबार हो। अझ दसैँका बेला शुक्रबार परे चलचित्रकर्मी त्यसलाई सुनमा सुगन्ध मान्थे। तर यसपालि चलचित्रकर्मीले त्यस्तो महसुस गर्नै पाएनन्, किनभने उनीहरूले नयाँ चलचित्र प्रदर्शनमा ल्याउन पाएका छैनन्। कोरोना महामारीका कारण चैत 6 गते बन्द गरिएका हल अझै खुलेका छैनन्। सरकारले अन्य क्षेत्रमा लगाएको प्रतिबन्ध हटाए पनि भिडभाड हुने भएकाले हल खोल्न दिएको छैन। काठमाडौँ उपत्यकामा 25 सहित देशभर 150 सिनेमा हल छन्। 7 महिनादेखि हल बन्द भएकाले नयाँ चलचित्रको उत्पादन ठप्प जस्तै छ भने कलाकार र प्राविधिक पनि कामविहीन छन्।
अहिले चलचित्रहरू हालमा नयाँ बन्ने अवस्थामा पुगेकै पनि छैनन्। एकदम प्रतिकूल अवस्थामा लगभग सुटिङ अलिअलि अड्केका चलचित्रहरू चाहिँ फ्लोरमा गइरहेका छन्, सावधानी अपनाएर विभिन्न प्रिकसन्सहरू युज गरेर। तर त्यो भन्दै पनि अहिले त्यस्तो खालको अवस्था चाहिँ पक्कै पनि छैन कि कुनै डेट फिक्स गरेर चाहिँ फिल्म फ्लोरमा जाने अवस्थामा पुगोस्। यसअघि बनेका चलचित्र पनि हल बन्द रहेकाले प्रदर्शनमा आएका छैनन्। चैत 7 गते बद्रीबहादुर र निरफुल, 14 गते सुस्केरा, 21 गते लक्का जवान लगायत चलचित्र प्रदर्शनको तयारीमा थिए। तर महामारी दिनौँ भयावह भइरहेकाले यी चलचित्र कहिले प्रदर्शनमा आउँछन् यकिन छैन। सरकारले हल खोल्न दिने निर्णय नगरेकाले चलचित्र विकास बोर्डले प्रदर्शनको नयाँ तालिका बनाएको छैन। एउटा सिनेमा छायाङ्कनमा गयो भने यति धेरै कलाकार, निर्देशक, लेखक, गीत सङ्गीत, स्रष्टा, सर्जक सबैले काम पाउँछन्। त्यसकारणले तपाईँहरूले सिङ्गो फिल्म इन्डस्ट्रीलाई तपाईँहरूले सानो सहयोग गर्नुहोस्, हामी तपाईँहरूलाई धेरै सहयोग गर्छौँ भनेर हामीले राज्य पक्षलाई भनिरहेछौँ। हल कहिले खुल्छन् भन्ने यकिन नभएकाले चलचित्र क्षेत्र धराशायी भएको छ। हलका कतिपय लगानीकर्ता त त्यहाँ अन्य व्यवसाय गर्ने सुरसारमा लागेका छन्। कोभिड-19 को असर नसकिँदै अन्य क्षेत्रहरू क्रमशः सुचारू हुन थालेका छन्। तर फिल्म इन्डस्ट्रिजको भविष्य के हुन्छ अझै भन्न सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ पर्वतराज घिमिरे, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना महामारीले यसपालि विगतका वर्षमा जस्तो उल्लासमय वातावरणमा दशैं मनाउने स्थिति छैन। भिडभाडबाट बस्नुपर्नेछ। संक्रमणबाट कसरी जोगिने र खानपानमा ध्यान दिनुपर्ने कुरा के हुन्? हेरौँ मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका मुटु रोग विशेषज्ञ डाक्टर सूर्य देवकोटाको सुझाव यस्तो छ। अहिले यसपालिको दशैंमा चाहिँ हामीले उच्च जोखिम घरभित्र कोही छन् भनेदेखि सकभर नजिक नआउने विशेष सावधानीहरू हामीले अपनाउनुपर्छ। अब मिल्छ भनेदेखि अब त्यस्ता उच्च जोखिमका मान्छे घरभित्र छन् भने घरमा सँगै मिलाउनु सँगै बस्नुपर्छ भन्ने र सेलिब्रेसन गर्नुपर्छ भन्ने छैन। र यसपालिको दशैंलाई हामीले फरक तरिकाले, धेरैजना जम्मा नहुने तरिकाले पनि मनाउन सकिन्छ हैन। स्यानिटाइजर अथवा नियमित रूपले हात धुने, मास्क एकदमै बलियो हतियार हो र सामाजिक दूरी कायम गर्ने र भिडभाड अब जमघट कम गर्ने, साथीभाइको जमघट कम गर्ने अब चाहिँ यसपालि हामीले गर्नुपर्छ। लामो लकडाउन पार गरेर आएको स्थिति र व्यायाम कसरत कम भएको स्थिति छ र खानपान पनि घर बस्दाखेरि धेरै खाएर तौल बढ्ने समस्या पनि अहिले देखिएको छ र यसको लागि हामीले स्वास्थ्यकर खाना खाने र व्यायाम कसरतलाई चाहिँ घरभित्र नै भन्छु मैले, बाहिर भन्दा पनि घरभित्र गर्ने एक्सर्साइजहरू हुन्छ त्यसमा विशेष ध्यान दिनुपर्छ। जस्तै अब पिटी खेल्ने भन्छौँ हामीले, हात तलमाथि गर्ने, त्यसपछि पुसअप गर्ने, सुतेर खुट्टालाई तलमाथि गर्ने एक्सर्साइजहरू हुन्छ। त्यसरी पनि हामीले कोठैभित्र पसिना बगाएर भए पनि आफ्नो स्वास्थ्यलाई र अब मैले मुटुलाई पनि जोगाउन बचाउन सकिन्छ। दशैंको बेलामा चाहिँ रातो मासुको खपत बढी हुन्छ, अरूको बेलाको भन्दा एकदमै बढी। त्यसमा अब पहिलाको हिसाबले भन्दा के हामीले कमी गर्नुपर्ने हुन्छ। अहिले मासुको मात्रालाई चाहिँ कमी गर्ने, अब नुनजन्य चिनीजन्य चिजहरू कम गर्ने, धुम्रपान कम गर्ने। दशैंको बेलामा बढी डायरिया हैन, फुड पोइजनिङहरू पनि सँगसँगै, ग्यास्ट्रिक पनि बढी हुने भएको हुनाले त्यो कारणले पनि अस्पताल जानुपर्ने हुन्छ। त्यही भएर विशेष स्वास्थ्यकर खाना, चिल्लो कम, हेल्दी खाना चाहिँ हामीले खायौँ भने सकभर अस्पताल जान नपरोस् र इन्डाइरेक्टली अस्पताल गएर रोगबाट बच्ने उपाय हामीले अपनाउनुपर्छ। भिडभाडलाई सकभर कम गर्ने र गर्न पनि नदिने चाहिँ एकदम उपाय। किन भन्दाखेरि बढी चाहिँ यो डाइरेक्ट ट्रान्समिसन हुने खतरा अब हुन्छ। पर्सन टु पर्सन कन्ट्याक्ट भन्छौँ हामीले, बोल्दा, खोक्दा, हाछ्यौँ गर्दा चाहिँ त्यो सानो सानो कणबाट चाहिँ यो डाइरेक्टली सर्ने भएको हुनाले भिडभाड चाहिँ एकदमै चाहिँ खतरा हुन्छ। त्यही भएर त्यसलाई हामीले एभोइड गर्नै पर्छ। हामीहरूको हेल्थ सिस्टममा बेडहरूको, सघन उपचार बेडहरूको कमी छ, आइसियु बेडहरूको कमी छ र
ट्रेन्ड म्यान पावर पनि कमी छ र अलरेडी स्याचुरेटेड पोइन्टमा पुगेको छ अहिले नै। अब यो एकदमै बढ्यो र यसको दर बढ्दै गएको खण्डमा चाहिँ बिरामीहरूले बेड पाउने उपचार पनि नपाउन सक्ने सम्भावना बढी हुन्छ र उपचारकै कमीले चाहिँ अझ बढी ज्यान जोखिममा पर्ने र मृत्युसम्म हुन सक्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अनियमितताका ठूला विवादमा अख्तियारको अनुसन्धान किन प्रभावकारी नदेखिएको होला? ए शक्तिको प्रभाव, बी नेतृत्वको अनिच्छा र सी अनुसन्धानमा जटिलता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए शक्तिको प्रभावमा 82%, बी नेतृत्वको अनिच्छामा 13% र सी अनुसन्धानमा जटिलतामा 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, यसपालिको दशैं कसरी मनाउन उचित ठान्नुहुन्छ? ए घरभित्रै सीमित हुने, बी जमघट नगर्ने र सी पुस्तक र चलचित्रमा समय दिने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पर्साको बिन्दवासिनी गाउँपालिकामा नेकपा गाउँ कमिटीका सदस्यको शपथमा झडप हुँदा घाइते भएका कार्यकर्ताको आज मृत्यु भएको छ। बिहिबार भएको झडपमा घाइते भएका गाउँपालिकाका पार्टी सचिव मुकेश चौरासियाको वीरगञ्जस्थित न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। शपथ ग्रहण कार्यक्रममा एक पक्षलाई बोलाएर अर्को पक्षलाई नबोलाएको भन्दै झडप भएको थियो। प्रहरीले झडपमा संलग्न 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अब जनताको आवाज। कञ्चनपुरमा करिब 3200 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा छ। यसै सन्दर्भमा हामीले स्थानीयलाई सोधेका छौँ, वन क्षेत्रको अतिक्रमण किन नहटाइएको होला? जनताको आवाज। सुकुम्बासी आयोगले के गरे भने जङ्गलकै लाल पूर्जा बाँडिदिए हैन। राजनीतिक खोल ओडेका भूमाफियाले जङ्गलकै लाल पूर्जा बाँडिदिइसकेपछि अहिले अब जङ्गलमै मान्छेहरूको बसोबास हुने। राजनीतिले उब्जाको समस्या हो र आफ्नो खुट्टामा बन्दुर हान्ने आफै हिँड्न सक्दैन। यहाँको राजनीतिक दल एकजुट नभइकन यो समस्या समाधान चाहिँ हुन सक्दैन। राज्यको भूमि सम्बन्धी नीति बनेको छ, त्यसको कार्यान्वयन पक्ष एकदम फितलो छ। वन क्षेत्रबाट हटायो भन्ने पनि सुन्यौँ हामीले, तर हटाउँदाखेरि पनि फेरि पुनः त्यहाँ बस्ने अवस्था चाहिँ राजनीतिक पार्टीहरूबाट नै भएको छ। नेताहरूले आफ्नो भोट बचाउनलाई र आफूलाई सुरक्षित पार्नलाई त्यस कारणले गर्दा यिनीहरूले चाहिँ अहिले अतिक्रमण जो बढ्दो क्रममा छ, अहिले जस्तो निकुञ्जमा नि बढ्दो क्रममा छ, तर त्यहाँ पनि कोही बोल्दैन। तपाईँलाई हामी खानेपानी दिन्छु, दारू दिन्छु, फलान दिन्छु, सब पुरा नारा दिएर यिनीहरूले चाहिने आफ्ना कार्यकर्ता राख्यो। अब तिनीहरू खाली गर्नलाई यो शान्ति न शक्तिले खाली हुनेवाला छैन। राज्यको सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने देखिएन र यो भोटको राजनीति हाबी भएर हटाउँदाखेरि चाहिँ भोलिको आफ्ना मतहरू घट्ने यो हुने, अब राजनीतिक आस्थामा चाहिँ समस्या आउने भन्ने भाव नै हो जस्तो मलाई लाग्छ। कहाँ जान्छन् त निराधार भएका? अर्को तस्करहरू छन् नि, त्योभन्दा बढी त नेताहरू यहाँ खड्दार मुखिया भएका अहिले अरबपति भएको छन्, जङ्गलै मासेर त हुन् त, मन्त्री भएको छन्, कसरी हुन्? जङ्गल मासेर त हुन्। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।